हेलो नमस्ते म अनुज श्रेष्ठ र यो भिडियोमा चाहिँ म Vivo V19 को बारेमा कुरा गर्न जाँदैछु। सो Vivo V19 मैले चलाइरहेको चाहिँ अब एक हप्ताभन्दा धेरै भइसक्यो। सो एक हप्तापछि चाहिँ मलाई अब यसको बारेमा के कुराहरू राम्रो लाग्यो र के कुराहरू चाहिँ नराम्रो लाग्यो त्यो चाहिँ म सबै तपाईँलाई भन्दैछु। तर त्योभन्दा अगाडि चाहिँ यसको स्पेसिफिकेसन र प्राइस चाहिँ हेरिहालौँ। सो यसमा छ स्न्यापड्रागन 712 चिपसेट, त्यसपछि 6.44 इन्चको सुपर एमुलेट डिस्प्ले, त्यसपछि 8GB को ऱ्याम, 128GB को इन्टरनल स्टोरेज, 4500 mAh को ब्याट्री र त्यसपछि यसमा चाहिँ पछाडिपट्टि क्वाड क्यामेरा सेटअप पनि दिएको छ। अरू स्पेसिफिकेसन सबै तपाईँको स्क्रिनमा छ र यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ यसको प्राइस रहेको छ 49,999। सो तपाईँलाई यसको स्पेक्स अनुसार प्राइस चाहिँ कस्तो लाग्यो कमेन्ट सेक्सनमा लेखिदिनुहोस् र तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन पनि थिच्नुहोस् सो द्याट हाम्रो नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँ नोटिफाई हुनुहुन्छ। अलराइट, अब चाहिँ यसको रिभ्यूतिर लागौँ र फर्स्टमा चाहिँ हामी कुरा गर्नेछौँ यसको बिल्ड क्वालिटीको बारेमा। सो बिल्ड क्वालिटी चाहिँ यसको राम्रो छ है। वान अफ द राम्रो कुरा चाहिँ यसको बिल्ड क्वालिटी, किन भन्दाखेरि ग्लास ब्याक छ। सो यसले गर्दा चाहिँ प्रिमियम देखिन्छ ग्लास ब्याकले गर्दाखेरि। तर त्यही हो, ग्लास ब्याक भएपछि अब अलिकति फिङ्गर प्रिन्ट्सहरू चाहिँ यसमा देखिन्छ मजाले होइन। प्लस यो ब्ल्याक कलरमा चाहिँ फिङ्गर प्रिन्ट पनि देखिन्छ राम्ररी। त्यसपछि अर्को कुरा चाहिँ यसको ग्लास ब्याक भयो भने फ्रेम चाहिँ प्लास्टिक हो है। सो त्यसले गर्दा चाहिँ अब अलिकति फरक पर्ला, तर जो ओभरअल बिल्ड लुक एन्ड फिल चाहिँ एकदमै प्रिमियम छ यसको। त्यसपछि अब एक हातमा समात्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हुनसक्छ होइन। अब मलाई चाहिँ त्यति अप्ठ्यारो छैन, तर जो चलाउन सकिन्छ एक हातमा पनि। अब अगाडिपट्टि चाहिँ हाम्रो पिल सेप्ड यसमा चाहिँ पन्च होल दिएको छ होइन, डुअल क्यामेरा छ अगाडिपट्टि। जस्ट ओभरअल लुक एन्ड फिल चाहिँ एकदम राम्रो छ, बिल्ड क्वालिटी पनि निकै राम्रो छ Vivo V19 को। अब यसको अर्को राम्रो कुरा चाहिँ के छ भन्दाखेरि यसको डिस्प्ले। सो Vivo V19 मा चाहिँ हामीले 6.44 इन्चको सुपर एमुलेट डिस्प्ले पाइरहेको छौँ र फुल एच डिस्प्ले हो यो। अब क्वालिटीको कुरा गर्ने हो भने चाहिँ कलर एकदम राम्रो छ, जो सेचुरेटेड कलर्सहरू आउँछ। अब स्यामसङहरूको प्यानलको जस्तो चाहिँ हाम्रो त्यस्तो सेचुरेटेड छैन होइन, त्यही पनि शार्प छ डिस्प्ले। कन्टेन्ट्सहरू हेर्नको लागि चाहिँ निकै राम्रो छ र ब्राइटनेस पनि तपाईँलाई अब हुन्छ नि त्यस्तो 1200 म्याक्स ब्राइटनेस को लाइक एडभर्टाइज गरेको छ भिभोले, तर लाइक त्यतिको चाहिँ छैन। त्यही पनि राम्रै छ ब्राइटनेस पनि, तपाईँलाई आउटडोर भिजिबिलिटीमा खासै केही पनि फरक पर्दैन होइन, मजाले चलाउन सक्नुहुन्छ। त्यसपछि मैले अघि नै भने कन्टेन्ट हेर्नको लागि चाहिँ निकै राम्रो छ र तपाईँले HDR कन्टेन्ट्सहरू पनि हेर्न सक्नुहुन्छ। यसले चाहिँ HDR10 पनि सपोर्ट गर्छ होइन। सो जस ओभरअल एमुलेट डिस्प्ले चाहिँ निकै राम्रो छ Vivo V19 को। अब नेक्स्ट यसको पर्फर्मेन्सको कुरा गरौँ। सो यसमा चाहिँ हामीले स्न्यापड्रागन 712 चिपसेट, त्यसपछि 8GB को ऱ्याम र 128GB को इन्टरनल स्टोरेज पाइरहेको छौँ। अब के छ भन्दाखेरि स्न्यापड्रागन 712 चिपसेट चाहिँ 7 सिरिजको भए पनि एकदमै हुन्छ नि टप टियरको होइन, यो चाहिँ लो टियरको 7 सिरिज चिपसेट हो। सो अब नर्मल टास्कहरू जुन चाहिँ अब एप ओपनिङदेखि लिएर एप स्विचिङ अनि त्यसपछि मल्टिटास्किङ पनि राम्ररी नै ह्यान्डल गर्छ होइन। तर मैले एउटा इस्यु चाहिँ भेटेको थिएँ, तर मलाई चाहिँ त्यो सफ्टवेयर इस्यु जस्तो लाग्यो होइन। सो त्यही भएर त्यो चाहिँ म सफ्टवेयर डिपार्टमेन्टमा कुरा गर्छु अहिले पछि। नत्र अरू चाहिँ एकदमै हुन्छ नि ब्रिज मजाले चल्छ, स्मुथ नै छ यो नर्मल टास्कहरू। अब गेमिङमा चाहिँ के छ भन्दाखेरि मैले यसमा चाहिँ PUBG खेलेर टेस्ट गरेँ होइन। सो PUBG चाहिँ तपाईँले हाई सेटिङ्स त्यसपछि हाई FPS सम्म खेल्न सक्नुहुन्छ। अल्ट्रा FPS चाहिँ सपोर्ट गर्दैन हाई सेटिङ्समा। सो त्यही भएर चाहिँ मैले ब्यालेन्स्ड मोडमा खेलेँ अल्ट्रा FPS राखेर। त्यसपछि त्यसमा चाहिँ गेम प्ले स्मुथ छ र 1 घन्टासम्म खेल्दाखेरि पनि त्यस्तो थ्रटलिङ इस्युहरू चाहिँ थिएन। सो अफकोर्स 720 730 स्न्यापड्रागन 720 730हरू जति पर्फर्मेन्स राम्रो हुँदैन यसको गेमिङ पर्फर्मेन्स, तर ठिकै लेभलको छ भनौँ न यसको गेमिङ पर्फर्मेन्स, जस स्मुथ नै लाग्यो गेम प्ले। अब पर्फर्मेन्सको कुरा गर्दाखेरि यसको फिङ्गरप्रिन्ट स्क्यानर र फेस अनलकको नि पर्फर्मेन्सको कुरा गरिहालौँ। सो के छ भन्दाखेरि इन डिस्प्ले फिङ्गरप्रिन्ट स्क्यानर फास्ट छ, कन्सिस्टेन्ट पनि छ, मजाले अनलक हुन्छ। तर एउटा इस्यु चाहिँ के छ भन्दाखेरि तपाईँले फोन स्ट्यान्ड बाई मोडमा हुँदाखेरि अथवा हुन्छ नि स्टिल डेस्कमा स्टिल राख्दाखेरि चाहिँ यो स्क्यानर चाहिँ अफ भएर बसिरहन्छ। सो तपाईँले कि फोन हुन्छ नि उठाउनु पर्ने हुन्छ अथवा हल्का मुभमेन्ट दियो भने चाहिँ बल्ल त्यो स्क्यानर चाहिँ अन हुन्छ है। सो त्यो एउटा चाहिँ सानो इस्यु जस्तो लाग्यो। त्यसपछि फेस अनलक पनि फास्ट छ, कन्सिस्टेन्ट पनि छ, तपाईँले अब डार्क सिचुएसनहरूमा पनि मजाले अनलक हुन्छ। अफकोर्स स्लाइडली स्पिड घट्छ, तर फेस अनलक र फिङ्गरप्रिन्ट सेन्सर दुइटै मजाको छ। Vivo V19 को अर्को राम्रो कुरा चाहिँ मलाई के लाग्यो भन्दाखेरि यसको स्पिकर। सो सिङ्गल स्पिकर हो होइन, बटम फायरिङ सिङ्गल स्पिकर छ, त्यही पनि मजाको लाउड छ होइन, र डाइनामिक पनि फिल हुन्छ स्पिकर चाहिँ, क्वालिटी र लाउडनेस पनि राम्रो छ। तर एकदमै अलिकति हाई पिच साउन्डहरूमा चाहिँ हुन्छ नि हल्का चर्को जस्तो फिल हुन्छ, अलिक थिन जस्तो सुनिन्छ साउन्ड। नत्र चाहिँ मलाई चाहिँ राम्रो लाग्यो यसको स्पिकर। लेट्स टेक अ लिसन। सो एउटा कुरा चाहिँ अर्को के छ भन्दाखेरि यसको मलाई यो कुरा चाहिँ अलिक नराम्रो लाग्यो, त्यो चाहिँ यसको भाइब्रेसन फिडब्याक। सो
सो त्यो चाहिँ हुन्छ नि अलिक वियर्ड छ यसको भाइब्रेसन फिडब्याक जुन चाहिँ हामीले अब नेभिगेसन बटनहरू थिच्दाखेरि त्यसपछि डिफ्रेन्ट एप्सहरू खोल्दाखेरि जुन भाइब्रेसन फिडब्याक छ त्यो चाहिँ अलिकति विक पनि लाग्यो र अलिकति वियर्ड पनि लाग्यो सो त्यो चाहिँ राम्रो लागेन मलाई सो भिभो V19 चाहिँ हामीले क्वाड क्यामेरा सेटअप पाउँछौँ होइन पछाडिपट्टि मेन सेन्सर चाहिँ 48 मेगापिक्सलको सेन्सर छ त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर 2 मेगापिक्सलको माइक्रो सेन्सर र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर पाउँछौँ अब फर्स्टमा चाहिँ हामी यसको नर्मल इमेजेसहरूको बारेमा कुरा गर्छौँ सो नर्मल इमेजहरू चाहिँ यसले बाई डिफल्ट 12 मेगापिक्सलको खिच्छ र फोटोजहरू चाहिँ डिटेल राम्रो छ राम्रो लाइटिङ कन्डिसनमा त्यसपछि सार्प देखिन्छ फोटोजहरू प्लस एचडिआरले पनि हाइलाइट्सहरू कन्ट्रोल गर्न चाहिँ राम्रो काम गर्छ त्यसपछि कलरहरूको कुरा गर्ने भने चाहिँ कलर अलिक स्याचुरेटेडै छ र स्पेसली ब्लू र ग्रिन कलर चाहिँ अलिक बुस्टेड देखिन्छ अरू कलरहरूभन्दा तर कुनै कुनै कन्डिसनमा चाहिँ मलाई अलिक धेरै नै स्याचुरेटेड हो कि जस्तो लाग्यो है नत्र चाहिँ जस नर्मल इमेजहरू चाहिँ निकै राम्रो छ यसको त्यसपछि तपाईँले अब अलिक बढी डिटेल्सको लागि चाहिँ 48 मेगापिक्सल मोड युज गर्न सक्नुहुन्छ तर के छ भन्दाखेरि एचडिआरले काम गर्दैन सो हाइलाइट्सहरू चाहिँ अलिक ब्लोन आउट देखिन्छ होइन सो त्यही भएर म चाहिँ 12 मेगापिक्सल नै प्रिफर गर्छु र अर्को कुरा चाहिँ के नोटिस गरेँ भन्दाखेरि 48 मेगापिक्सलमा खिच्दाखेरि चाहिँ तपाईँको डार्क एरियाजहरू चाहिँ त्यति राम्रो एक्सपोजर भएको हुँदैन है तपाईँले यो इमेजहरूमा यो दुईवटा इमेजमा देख्न सक्नुहुन्छ प्लस 48 मेगापिक्सलको फोटोजहरू चाहिँ अलिकति हुन्छ नि कलरहरू चाहिँ नेचुरल आउँछ यसमा त्यसपछि अब नाइट मोडमा अभियसली फोटोको क्वालिटी डिग्रेड हुन्छ होइन हामीले अफकोर्स अब नोइज देखिन्छ त्यसपछि अब इमेजमा डिटेल्स पनि त्यति धेरै हुँदैन तर यसको नाइट मोड युज गर्दाखेरि चाहिँ अलिकति मलाई रिजल्ट चाहिँ मिक्स्ड लाग्यो होइन अब कुनै कन्डिसनमा चाहिँ लाइट एक्सपोजर राम्रो हुन्छ त्यसपछि लाइट एड गर्छ र फोटो अपिलिङ देख्छ तर कुनै कुनै फोटोहरूमा चाहिँ हुन्छ नि नाइट मोड युज नगरेको नै राम्रो देखाएको छ क्या सो यो फोटोमा हेर्नु होइन तपाईँको नाइट मोड युज गरेको भन्दा नाइट मोड युज नगरेको इमेज राम्रो देखाएको छ है नाइट मोड युज गरेकोमा चाहिँ अलिकति ब्लरी देखिएको छ इमेज झन् सो या मिक्स्ड रिजल्ट छ नाइट मोडमा चाहिँ अब 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सरले पनि राम्रो काम गर्छ होइन अब अफकोर्स 8 मेगापिक्सल मात्र भएको रहेछ डिटेल्स त्यति राम्रो हुन्न त्यही पनि राम्रो लाइटिङ कन्डिसनमा चाहिँ मैले धेरै राम्रो अल्ट्रा वाइड एङ्गल इमेजहरू चाहिँ मैले क्याप्चर गर्न गरेको थिएँ होइन सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा पनि निकै राम्रो आएको थियो राम्रो लाइटिङ कन्डिसनमा चाहिँ त्यसपछि अफकोर्स लो लाइटमा अथवा नाइट हुँदाखेरि चाहिँ तपाईँले त्यति राम्रो रिजल्ट्सहरू चाहिँ पाउनु हुँदैन यसको पोर्ट्रेट फोटोजहरू चाहिँ मलाई राम्रो लाग्यो तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा होइन यो इमेजहरूमा चाहिँ तपाईँको ब्याकग्राउन्ड ब्लर राम्रो छ त्यो फेक इफेक्ट हालेको जस्तो पनि देख्दैन र एज डिटेक्सन पनि राम्रै छ यसको निकै राम्रो लाग्यो मलाई यसको पोर्ट्रेट मोड चाहिँ प्लस एचडिआरले पनि पछाडि हाइलाइट्सहरू चाहिँ राम्ररी कन्ट्रोल गर्छ तर यसको म्याक्रो इमेजहरू चाहिँ इम्प्रेसिभ छैन है अब डिटेल्स खासै राम्रो आउन तपाईँले हुन्छ नि एभरेज टाइपको छ अब तपाईँले राम्रो लाइटिङ कन्डिसनमा अलिक मिलाएर खिच्नु भयो भने चाहिँ सोसियल मिडिया अपलोड गर्न चाहिँ ठिकै छ नत्र चाहिँ त्यति इम्प्रेसिभ चाहिँ छैन अब अगाडिको क्यामेराको कुरा गर्दा चाहिँ यसमा अगाडिपट्टि डुअल क्यामेरा दिएको छ होइन मेन सेन्सर 32 मेगापिक्सलको त्यसपछि 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गल सेन्सर दिएको छ सो मेन सेन्सरबाट चाहिँ इमेजहरूको डिटेल राम्रो छ होइन फेसको डिटेल्सहरू राम्रो देखिन्छ तर के प्रब्लम छ भन्दाखेरि अलिक वास्ट आउट देखिन्छ कि इमेजहरू चाहिँ र स्पेसली पछाडिपट्टि हाइलाइट्सहरू छ भने चाहिँ हाइलाइट्स पनि क्लिप्ड हुन्छ र सेम रिजल्ट्स अल्ट्रा वाइड एङ्गलमा नि सेम त्यस्तै छ इस्यु यसको होइन अब अफकोर्स अल्ट्रा वाइड एङ्गल भएकोले चाहिँ हामीले फिल्ड अफ भ्यू धेरै क्याप्चर गर्न सक्छौँ होइन ग्रुप सेल्फिजहरूको लागि चाहिँ राम्रो हुन्छ तर त्यही हो हाइलाइट्सहरू चाहिँ क्लिप्ड हुन्छ प्लस अलिक वास्ट आउट देखिन्छ होइन सो मलाई चाहिँ त्यति राम्रो लागेन यसको फ्रन्ट क्यामेरा र पोर्ट्रेट मोडमा नि सेम इस्यु है त्यही हाइलाइट्सहरू चाहिँ क्लिप्ड हुन्छ मजाले स्पेसली झन् पोर्ट्रेट मोडमा चाहिँ झन् बडी हाइलाइट्सहरू क्लिप्ड हुन्छ एचडिआरले राम्रो काम गर्दैन सो यसको फ्रन्ट क्यामेरा चाहिँ म एकदम एक्साइटेड थिएँ कि डुअल फ्रन्ट क्यामेरा भएकोले एउटा चाहिँ अल्ट्रा वाइड एङ्गल भएकोले पनि तर चाहिँ त्यति इम्प्रेसिभ चाहिँ लागेन मलाई यसको फ्रन्ट क्यामेरा अब भिडियोजहरूमा चाहिँ तपाईँले भिभो V19बाट 4K 30 FPS खिच्न सक्नुहुन्छ त्यसपछि 1080pमा चाहिँ 30 FPS र 60 FPS को अप्सन पनि छ अब अभियसली 4Kमा तपाईँको क्वालिटी राम्रो हुन्छ होइन 1080 भन्दा त्यसपछि स्ट्याबिलाइजेसनको कुरा गर्दाखेरि चाहिँ अल्ट्रा स्टेबल भन्ने मोड पनि दिएको छ र अल्ट्रा स्टेबल मोडमा चाहिँ अलिक बेटर छ स्ट्याबिलाइजेसन 1080p नर्मल 1080p अथवा नर्मल 4K भन्दा अब भिडियो क्याप्चरमा चाहिँ मलाई यसको एउटा कुरा के राम्रो लागेन भन्दाखेरि तपाईँले भिडियो क्याप्चर गर्दा गर्दै नर्मल मोडबाट अल्ट्रा वाइड एङ्गल मोडमा चाहिँ हुन्छ नि स्विच गर्न मिल्दैन कि सो त्यो चाहिँ अलिकति लिमिटेड लाग्यो अब सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ भिभो V19मा हामीले एन्ड्रोइड 10 फन टच OS 10 पाउँछौँ होइन सो फन टच OS मैले अब नचलाएको धेरै भएको थियो होइन भिभोको फोन सो पहिला धेरै अगाडि चलाउँदाखेरि चाहिँ मलाई त्यति आई वाज नट द्याट इम्प्रेस तर आई थिङ्क अहिले चाहिँ निकै इम्प्रुभ गरेको छ भिभोले होइन सो अब मलाई सबभन्दा पहिला राम्रो लाग्ने कुरा भनेको एप ड्रर चाहिन्छ होइन सो एप ड्रर छ द्याट इज गुड थिङ त्यसपछि यसमा फिचर रिच छ क्या जस फोन चाहिँ होइन तपाईँले अब होम स्क्रिनबाट राइट स्वाइप गर्नुभयो भने जो स्मार्ट सिन भन्ने फिचर आउँछ जुन चाहिँ डिजिटल वेलबिङसँग सिमिलर छ तपाईँले अब स्टेप्स ट्र्याकिङदेखि लिएर आफ्नो फोनको युजेजको ट्र्याक गरेर हुन्छ यसले त्यसपछि डिफ्रेन्ट कस्टमाइजेसनहरू चाहिँ के छ भन्दाखेरि यसमा तपाईँको फोन चार्ज गर्दाखेरिको इफेक्ट्सहरू त्यसपछि फोन अनलकको इफेक्ट्सहरू चाहिँ चेन्ज गर्न मिल्छ र स्यामसङको जुन एज लाइटिङ छ नोटिफिकेसनहरू आउँदाखेरि चाहिँ तपाईँले त्यस्तै सिमिलर लाइटिङहरू हाल्न मिल्छ सो द्याट्स गुड होइन त्यो चाहिँ राम्रो छ त्यसपछि अर्को चाहिँ यसको के छ भन्दाखेरि नोटिफिकेसन जुन टगल छ त्यो चाहिँ MIUI को भाइ पनि आउँछ विच इज गुड राम्रै छ होइन
तर सेटिङ्स मेन्यु चाहिँ आई थिङ्क स्टिल इम्प्रुभ गर्न सकिन्छ, त्यति अर्गनाइज देखिँदैन सेटिङ्स मेन्यु होइन। त्यो सेटिङ्स मेन्युमा चाहिँ आई थिङ्क वर्क गर्नुपर्छ। नत्र आई थिङ्क FrontOS 10 पनि अहिले चाहिँ इट्स बेटर। अब Vivo V19 को अर्को इम्प्रेसिभ कुरा भनेको यसको ब्याट्री र फास्ट चार्जिङ। सो ब्याट्री चाहिँ यसमा 4500 mAh को ब्याट्री छ, जसले चाहिँ मलाई एभरेजमा 7 आवर्स जतिको स्क्रिन अन टाइम पाइरहेको थिएँ होइन। सो एक दिनभन्दा बेसी मजाले चल्छ। अब अर्को एकदमै खतरा इम्प्रेसिभ कुरा भनेको यसको फ्ल्यास चार्ज 2.0। सो 33 वाटको फ्ल्यास चार्जिङ पाउनुहुन्छ तपाईँले इन द बक्स होइन। र 0 to 100 को लागि चाहिँ त्यस्तै 1 hour 15 minutes जस्तो लाग्छ। र यो चाहिँ वान अफ द हुन्छ नि यसको बेस्ट फिचर भनौँ न Vivo V19 को। सो Vivo V19 को पर्फर्मेन्स इट्स डिसेन्ट। स्न्यापड्रागन 720 अथवा 730 दिनुपर्ने हो प्राइस ट्याग हेरेर चाहिँ होइन। सो त्यो कुरामा चाहिँ अलिकति स्लाइटली डिसपोइन्टेड। त्यसपछि यसको रियर क्यामेरा जुन छ त्यसको मेन सेन्सर चाहिँ राम्रो छ होइन। त्यसपछि फ्रन्ट क्यामेराबाट चाहिँ आई वाज एक्सपेक्टिङ अ लट होइन, अल्ट्रा वाइड एङ्गल क्यामेरा भएकोले, तर आइ एम नट सेटिस्फाइड। त्यसपछि अफकोर्स यसको सुपर एमोलेड डिस्प्ले इज रियली गुड होइन, वान अफ द बेस्ट फिचर भन्नुपर्छ फोनको। त्यसपछि यसको ब्याट्री र फास्ट चार्जिङ अफकोर्स टप नच छ होइन, रियली गुड। त्यसपछि अब FrontOS 10 मा नि इम्प्रुभमेन्ट्सहरू आइरहेको छ विच इज गुड। तर ओभरअलमा भन्ने हो भने चाहिँ प्राइस टु पर्फर्मेन्स रेसियोको कुरा गर्दाखेरि चाहिँ 49,999 को लागि चाहिँ Vivo V19 चाहिँ मलाई एभरेज लाग्यो। अलराइट, यो भिडियोमा यति नै। राम्रो लाग्यो भने लाइक गर्नु होला, नराम्रो लाग्यो भने केही छैन, के नराम्रो लाग्यो भनेर तल कमेन्ट सेक्सनमा मेन्सन गर्दा हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्न नबिर्सिनुहोस्, सो द्याट हामीले नयाँ भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईँ नोटिफाइड हुन्छ। अनि नेक्स्ट टाइम, नमस्ते।